सुख करता दुख हरता वार्ता विघ्नाची, नुरवे पुरवे प्रेम कृपा जयाची, सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची. जय देव जय देव जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती. जय देव जय देव जय देव जय देव. ਵੇਖਿਆ ਜੇ ਤੈਨੂੰ ਲਗਾ ਹੁਣ ਮੈਨੂੰ ਰੱਬ ਦਾ ਮੁਖੜਾ ਵੇ, समझ नहीं पावा इश्क कराया करा तेरा सजदा वे, सांभ के रखांगा कदे ना करांगा तेरे नाल परदा वे. खुश किस्मत हूँ तूने जे बनाया दिल दा टुकड़ा वे, तू ही मेरा घर मैनू लगदा वे, ऐसा है कुछ भी ना बचदा वे. तू ही मेरा घर मैनू लगदा वे, आके तेरे तक ही मैं रुकदा वे. मैं रहना तेरे नाल पिया जब तक दुनिया ये खुद ही ना मुक जावे.
ल ल ल भन्नुहोस् ल यति रमाइलो कि यति रमाइलो मेरो छोराको के गर्नु सकेसम्म त मैले थोरै हाँस्नु न खोइ है यति अब मेरो छोरामाथि चाहिँ यति के भन्नु बाउको यति माया ममता हुन्छ कि भन्ने कुरो सायद अब हुन त भोलि गएर मेरो छोरा पनि बुवा हुन्छ हो नि छोरो त्यसमा चाहिँ तपाईँ अब भनौँ बाबु अब आफ्नो छोराप्रति चाहिँ कतिसम्मको त्यो बाउले गर्नुपर्ने कर्तव्यहरू चाहिँ निभाउनु सक्नुपर्दछ भन्ने कुरो बल्ल मलाई अहिले चाहिँ महसुस हुँदैछ है सायद योभन्दा अगाडि चाहिँ म बाउ चाहिँ हो कि होइन म अल्लारै जस्तो थिएँ र तै पनि कहिले काहीँ त अझै म फिलिङमा छु है अल्लारै जस्तो पनि लाग्छ र भए पनि म अहिले चाहिँ त्यो स्थितिमा आएको छु बल्ल म चाहिँ बाउ भएछ मेरो छोराको चाहिँ कर्तव्य निभाउन अझ अलिअलि अझ बाँकी नै छ है यो निभाउन अझ बाँकी छ यो निभाइसकेपछि बल्ल म बुवा भएछु मेरो छोराप्रतिको चाहिँ माया ममता चाहिँ यतिसम्म छ कि मेरो बाउ भएको होइन त्यसको विषय चाहिँ अब त्यो बोलाएर छोराप्रति चाहिँ मैले देखाउन अझ बाँकी छ मुटु चिरेर देखाउँ भने म कुनै अभाग्य हनुमान परेर मात्र भाग्यमानी हनुमान भइदिनु मुटु चिरेर देखाइदिँदैछु भनेर म यो भन्नु मैले के भन्न सकिनँ छोरो त्यस पछाडि छोरो पनि आउँछ त्यो दिनहरू ल ह्याप्पी 10 वर्ष भयो छोरा मैले छोरा भेट्नु अहिले धेरै खुसी लागिरहेको छ छोराको बिहे गर्नु पाउँदा अब एकदम एक्साइटेड छु उहाँ पनि उता वेटिङ गर्दै हुनुहुन्छ होला अब सकेसम्म छिटो भेटेर चाहिँ कामबाट छिटो गरेर चाहिँ भेट्न चाहिँ एकदम इच्छा छ अब यो ड्याडी मम्मीहरू पनि एकदम अब है खुसी हुनुहुन्छ अब म पनि एकदम खुसी छु हेर्दै जाउँ आजको अब एउटा यात्रा भनौँ कि एउटा जे होस् दिन चाहिँ रमाइलोसँग सुखीसँग चाहिँ बिदा होइन अगाडि बढ्न पाओस् भन्ने चाहन्छु धन्यवाद यति नै हो मेरो चाहिँ तपाईँको लाइफ टाइम हुन्छ नि त अब कसरी जानुहुन्छ त्यो पनि अब यसो भनिदिनु लाइफ टाइम त अब सकेसम्म दुईजना पार्टनर मिलेर एकअर्कासँग मनको कुरा बुझेर अब म केटा मान्छे हो मैले भनेको र केटी मान्छेले भनेको हुनुहुँदैन भन्ने त्यो सोचको नभएको मान्छे हो म चाहिँ दुवैजनाको बराबर हुनुपर्छ हरेक कुरामा सेयर गरेर हरेक डिसिजनहरू पनि दुवैजनाको एकअर्कासँग मिल्ने गरी दुवैजनाले डिसाइड गरेर मात्रै केही कुराहरू अगाडि बढाएर चाहिँ गर्न चाहिँ चाहन्छु म चाहिँ धन्यवाद थ्याङ्क यू सो मच गुड जाने हो कि मलाई टाढा कहीँ मोह लाएर जान मन छैन भने लाने छौ कि फेरि बाँधेर लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर जान मन छैन भने लाने छौ कि फेरि बाँधेर खामा पानी स्यालको बिहे हो कि म नै बेहुली बनेर साना यहाँ संसारमा ठुलो सपनाहरू साँचेर नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि आवासमा उज्यालो देख्नलाई आफ्नो दुःख लुकाइदिन्छु जति नै पीडाइ नि उनीहरू सामु मुस्काइ
सुवासना बोकी तिमी मनमा गाउनु तिमी मन बनाउनु सिरैमा फुल सजाई तिमी हेरिरहनु सुवासना बोकी तिमी मनमा गाउनु तिमी मन बनाउनु सिरैमा फुल सजाई तिमी के साफी जानु सुवासना बोकी तिमी मनमा गाउनु तिमी मन बनाउनु सिरैमा फुल सजाई तिमी हेरिरहनु सुवासना बोकी तिमी मनमा गाउनु तिमी मन बनाउनु सिरैमा फुल सजाई तिमी के साफी जानु भतिजो बुहारी जग्गेमा हुनुहुन्छ जग्गेको गुरुले यहाँ धमाधम अब सिन्दुर हाल्ने कार्यक्रम गर्दै हुनुहुन्छ त्यसले हामी धेरै स्वागत छ हामीलाई जनता आएर यो धेरै धेरै राम्रोसँग स्वागत गर्नुभएको छ धेरै खुसी छ यहाँको लागि एकदमै हामी कहिले नबिर्सिने सम्झनाको रूपमा राखिरहेको छौँ।
को किरण जस्तै तिम्रो मुहार मनमा छायो आनन्दको बहार तिम्रो बोली सुन्दा लाग्छ मधुरको वर्षा यो मेरो जीवन तिम्रै लागि तरस तिमी हो मेरो धडकन तिमी हो प्यारो श्वास तिम्रै लागि बाँचिरहेछु यो मेरो आस यो मन तिम्रै नाममा समर्पित छ आज प्रेमको सागरमा गरौँ अपराध आँखामा तिम्रो लुकेको छ संसार प्रेमको रङ्गले हरिएको यो प्यार तिम्रो साथ पाए जिन्दगी सजिन्छ हर पल तिम्रै यादले मन रमिन्छ तिमी हो मेरो धडकन तिमी हो प्यारो श्वास तिम्रै लागि बाँचिरहेछु यो मेरो आस यो मन तिम्रै नाममा समर्पित छ आज प्रेमको सागरमा गरौँ अपराध आँखामा तिम्रो लुकेको छ संसार प्रेमको रङ्गले हरिएको यो प्यार तिम्रो साथ पाए जिन्दगी सजिन्छ हर पल तिम्रै यादले मन रमिन्छ टाढा भयो भने मन रुन्छ मेरो नजिक हुँदा हाँस जीवन यो तिम्रो माया बिना बाँच्न गाह्रो छ तिमी नै मेरो सहारा तिमी नै सब पुग्छ तिमी हो मेरो धडकन तिमी हो प्यारो श्वास तिम्रै लागि बाँचिरहेछु यो मेरो आस अरे बौबी सौरी लेते तो ही तोर बबुआ बढ़िया जे न आवही अरे बौबी सौरी लेते तो ही तोर बबुआ बढ़िया जे न आवही चिउरीको फुलै टिपे सिरैमा सजाइदिनु शर्माउँदैन्यु रेउला म मायालु तिम्रै नामको सिउँद आशा लगाउँदैछन् झट्टैमा आउनु है ए मायालु पर्खी बसौला मायालु पर्खी बसौला बाटो हेर्दै मायाको पर्खी बसौला मायालु पर्खी बसौला बाटो हेर्दै
धानै रोप्ने खाले गारा आलीमा रोपौमा छोरालाई हंसभन्दा छोरीलाई बनिबास सानैदेखि पाल्यो आमा कोक्रो हल्लाइ हल्लाइ छोरी उमेर पुगेपछि दिन्छौ कल्लाई कल्लाई सातै भाइ छोरालाई यही घरमा अटायो एउटी छोरी थिए बाबा साटारा पठायो बिहान उठी आगो फुक्ने फलामको सोध्ने चेली माइती छुट्टी आउने यही हरियो पोते अञ्जली जली जली जल हुन्ती नारी स्त्रियाको जन्म जनिदेऊ मुरारी पानी पर्यो
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःख काट्न आउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाएँ यहाँ वहाँ बहुतारी बरफी पढु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःख काट्न आउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो
त्यता हेरिदिनु त दुवैजनाले क्यामेरामा एकचोटि हाँसेर गलत आज कुल पूजा भएर धेरैजना आउनु भएन घरको बाबा आज एकजना को हुनुहुन्छ दाजुभाइ मध्ये आज यो लाने ल भाउजूलाई बोलाइदिनु मिलाउने त्यसरी मिलाउनु पर्यो हजुर छोरो हुन्न सक्दैन एकदम लाइट वेटमा पठाएको Faster music. भागी हाल्नुपर्छ त भाइ त्यो दिदी भनेर टिकटक बनाउनु पर्दैन त्यसै भन्नु लाइनै आउनुपर्छ नि अहिले लाइन एउटा बुक गर्ने नि बनाइदिनु कुन ठाउँबाट दिनु
त हुटिङ खै त उहाँलाई चाहिँ एक राउन्डै भयो त केही छैन कतिको डिमान्ड छ ल भनिदिनु पर्यो यहाँ मिडियाको अगाडि जति भयो नि हुन्छ 50,000 मन खुसी छ जति दिनु छ भने जतिखेर पुरा गरेर राख्नु मन लाग्छ कि पूजा गरेर राख्ने हो पूजालाई त सदाबार है म अस्ट्रेलिया जानु पर्छ त्यही बस्छु त्यस्तो गर्ला नि अब नेपालीमा दिने कुरो राजेन्द्र यसो गरेर नेपालीमा दिने कुरो भने एनमा जति हुन्छ त्यो न जापानिज एनको हिसाब हुन्छ खै पहिला जुत्ता देख्नु पर्यो सुरक्षित छ अब यो स्टेजको भाँचिन्छ जस्तो लाग्छ मलाई किन तलै बार्गेन गरौँ न यो त भाँचिन्छ यदि सबैजना त गाईले पुग्ने हुन्न ज्वाइँको म त झरे यार म त मिलिसकेको कुरो के जाम तल जाम भाइ लडिन्छ सँगै लागिरहेको छ खुट्टा टेकाएर चाहिँ कस्तो भयो मुलुङ बाबा भनेको साँच्चीकै चाहिँ लस्किएछ यो साँच्चीकै नै लस्किएको हो कि यस्तो सजिलो सालियो चाहिँ हामी होइन यार म त तल झर्छु यार यहाँ ठिक छ दुलाले भन्दै भइहाल्यो नि यसो गर्ने साइडलाई चित्त नबुझ्नु चित्त बुझ्ने गरी खुट्टुको हात हाल्दै हुन्छ होइन पहिला म चप्पल दिदीले भन्दै हुन्छ न जुत्ता कहाँ गयो जुत्तै आउँदैन जोसी विवेक दाइ होइन यस्तो क्या कति आउने हो र भन्दा पनि कति लिने हो भन्ने कुरा क्या कति चाहियो यति ज्ञानी साली कहाँ पाउने है बिचराले फेरि दिदीलाई ढिलो होला भन्ने उहाँलाई चिन्ता पनि छ फेरि त्यसो अब राजेन्द्र यसो गरेर न बार्गेनिङ चलेन साइडलाई यसो जुत्ताको अनुहारै देखिँदैन जुत्ता यता दुलापाटीहरू खोसिसकेर त्यो पार्किङ सरी केही छैन घापल दिइहाल्नु त्यो जुत्ता कहाँ पुग्यो फेरि विवेक ब्याकअप गाइज धनी भयो यार साथी पैसा देखाउनु पर्यो नि जुत्ता लिएको मलाई भन्नु पर्यो नि दिनु पर्यो ठुलो छोड कुरो मनी कुरो बोल ठुलो अनि डुबो पोल खुलो अनि बुझो सोच कुरो अम्बानीको एन्टिलामा खोलिदिन्छु पेन्टिङ खान पैसा यति धेरै चोल्टी कमाएर सेन्टी भामा आयो पैसा गयो पैसा धेरै आयो थोरै लैजा खायो पैसा हगो ऐसा बेचे आउँछ मोनालिसा पेट बस बेरन्ना धेरै
गर्मी भएन हम्काउनु पर्यो नि त अरे धेरै नै गर्नु भयो जस्तो सलमानको डोनरमा पैसाको गोलमाल बाँडिसेको ओनरमा साँच्चीकै भनेको
अलि राख्छु न चम्चा एकछिन ओहो वाह कति राम्रो दामी आयो ल अर्को पोत आउँदैछ हो नि धन्यवाद धेरै दुःख नदिनु
कसले बाबु अटा पासे तर अनुदिनमर्चित कुङ्कुमधूसरभूषितवासित